जङ्गल देखिरहनु भएको होला, यो चाहिँ नेसनल पार्क हो कसरा भन्छ यसलाई चाहिँ। हामी चाहिँ अब यो कसराको बाटोको छेउछेउ हुँदै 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 जान्छौँ। कस्तो छ हुन्छ आज चाहिँ भिडियो चाहिँ एकदमै राम्रो बन्छ जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई पनि आज भिडियो राम्रै लाग्छ जस्तो लागिरहेको छ। हेरौँ कसराको नेसनल पार्क, चितौ नेसनल पार्क रोड चाहिँ अब कस्तो छ, त्यो सबै कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ देखाउँछौँ हामीले। देखिरहनु भएको छ होला बाटो एकदमै दामी छ, हेर्दा पनि आनन्द लाग्ने छ। ओहो हाँस हो क्या हो, हाँस रहेछ, धेरै हाँस होइन क्या हो, आनन्द लाग्ने छ बाटो चाहिँ। ओ माइ गॉड, खतरा पो रहेछ बाटो त, मैले त अल्छम आएको रहेन। के रहेछ त्यो साइडमा देखाइरहेको छु मैले तपाईँहरूलाई चाहिँ, यो बाटो हेर्दै जाउँ कस्तो छ। राम्रो लागेमा तपाईँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सब कुरै देखाउनेछु। एकचोटि हेरेर रा यो चाहिँ हाम्रो रापती हेर्दा नै एकदमै देखिया छ, तपाईँहरूले पनि देखिरहनु भयो होला यो सायद। अब भन्दै अब चाहिँ यो हामी चाहिँ अब लाग्नु है त, दामी छ ठाउँ चाहिँ, सिरिरि मजाको हावा चलिएको छ, चिसो आनन्दले आफ्नै पाराले हिँड्दाखेरि एकदम मजा आउँदो रहेछ ठाउँ चाहिँ। तर एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै रहेछ है, यो बाटो धेरै घुमाउँदो रहेछ। हो होटल क्याफेहरू पनि टन्ने रहेछ, पुग्छौँ थाहा छैन मलाई पनि होइन, फर्स्ट टाइम म पनि यो रोड आएको, एकदम आनन्दले बसेर होइन। ओहो मकै बारी, मजाको मकै बारी रहेछ, देखिरहनु भएको छ होला बाटो कति सफा छ, कति राम्रो छ। ग्राभेल बाटो परेछ, भन्दा खतरा थियो नि अहिलेसम्म बाटो त, यति सानो बाटोमा पनि गाडी यसरी कुदेका छ। ग्राभेल बाटो छ धेरै चाहिँ छैन, मेन रोड के छ त्यो मा अगाडि चाहिँ यो बाटो टुरिस्ट धेरै हिँड्ने भएर होला सायद, बाटो एकदम दामी देखेको। धुलो आँखै बन्द गरिदियो, जाउँ आयो पिन रोड।
त्यो भएर हामी त्यो रापतीबाट अलिकति टाढा आएछौँ, लगभग 600-800 मिटरको दुरीमा। फेरि हामी चाहिँ अब बाटो नभएको कारणले गर्दा चाहिँ अलिकति भित्र छु। फेरि हामी चाहिँ जङ्गल गाइड हुँदै मजाले जान्छौँ अगाडि। त्यो ठाउँ चाहिँ कुनै के हो कुनै थाहा छैन मलाई चाहिँ, म फर्स्ट टाइम आयो हो। गएना कोड लेखेको छ गाडीमा चाहिँ। हामी चाहिँ फेरि अब रापतीको छेउछेउ आएको छौँ है साथीहरू, होइन यहाँको कसारा रिसोर्ट लेखेको रहेछ। यो पुरै चाहिँ कसारा रिसोर्ट ठुलो रहेछ, कसारा रिसोर्ट चाहिँ दामी छ बाटो चाहिँ। चियाहरू फुटबल खेलेको देखेर सानो गइहाल्दा आयो। यस्तो ठाउँमा पनि खतरा खतरा होटेलहरू चाहिँ राखेर चाहिँ होटेल रेड एप्पल बिहानमा कस्तो एप्पल हो दामी छ। पुरै कसारा हो फेरि यो जङ्गल हो पुरै, होइन आउँदछ। एकदम आनन्द आइरहेको छ, आम्मामा खतरा रहेछ त यहाँ त रेस्टुरेन्टहरू होटेलहरू। फाइभ स्टार जस्तो पो छ त यो त। साथीहरूले देख्नु भयो भने क्या हो, अब म हिँडिहालेँ। अब ठिकै छ, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बनाउँदा। बिल्डिङहरू पनि राम्रो राम्रो छ, होटेलहरू देखिरहनु भयो होला, टुरिस्ट एरिया भएर होला सायद। खतरा खतरा छ, बाटो हेरौँ न बाटो कस्तो छ। बाटो त बवाल छ, देखिरहनु भयो होला होटेलहरू त्यहाँ खतरा खतरा बनाएर थियो। ऊ यो त पछाडि चाहिँ ठ्याक्कै राप्ती खोला छ साथीहरू। रोड चाहिँ खतरै बनाएको हो, देखिरहनु भयो होला मौरो बाटो। यहाँ
उतापट्टि चाहिँ राप्ति खोला छ, त्यही भएर यो बाटो चाहिँ नजाने. हामी चाहिँ अब लेफ्ट भएर जान्छौँ. ओ बाख्रा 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 त गाह्रो पार्यो त. हामी चाहिँ अब सिधै जान्छौँ फेरि, होइन एकदम अब आनन्दको फिलिङ भइरहेको छ. के भने यो ठाउँ चाहिँ पट्यानी बजारभन्दा भित्र हो, जङ्गलको छेउ हो. अब चाहिँ हामी चाहिँ बाटो सिधै गएर त्यसतर्फ के भन्छ अन्ध्र स्टेटमा निस्किन्छौँ है साथीहरू. लिइरहनु भयो होला, भ्यू एकदम राम्रो छ, बाटोहरू पनि एकदम आनन्दको छ, होइन तपाईँहरूलाई पनि आनन्द आएको होला आजको भ्यू हेर्दाखेरि चाहिँ कति राम्रो भ्यू बनाएको भनेर. अब दामी छ ठाउँहरू चाहिँ, बसिराख्नु मन लाग्ने छ. अब यो राइट साइड मोड्छौँ, अन्त कुकुर आउँछ कि भनेर डर पो लाग्यो अगाडि. फेरि हामी जाँदैछौँ रापतीको छेउछेउमा. अब हामी यो बाटो सिधै गएपछि अमरा स्टेट पनि आउँछ, होइन फेरि ग्राभेल आयो क्या बाटो. ग्राभेल छ यहाँ बाटो चाहिँ. ओ ओ ओ क्यामरै हल्लियो क्या हो. धेरै छैन ग्राभेल, थोरै छ. साथीहरूलाई झुल लाग्यो होला ग्राभेल बाटो देख्दा. के ठाउँ हो